नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले तपाईहरुको लागि काब्रोको अचारको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरुलाई भिडियो मन पर्नेछ। यसरी बनाएको काब्रोको अचार खाँदा एकदमै मिठो हुन्छ। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। आउनुस् अचार बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरुमा यसको लागि मैले लिएकी छु काब्रो। काब्रो माघ फागुनको महिनातिर तराई र पहाडका रुखहरुमा फल्ने गर्दछ। यो अमिलो हुन्छ। हेर्नुस् त, यो यस्तो खालको पत्रा पत्राले बनेको हुन्छ। तोरीको तेल, नुन, यो चाहिँ तिलमा सुकेको खुर्सानी राखेर धुलो बनाएकी हुँ। त्यसैगरी मेथी, बेसार र उमालेको आलु। अब सुरुमा हामीले काब्रोलाई केलाउने छौं। यसलाई मैले देखाए जस्तै गरी यसको पत्रा पत्रा छुट्याउनु होला। यसको पुच्छारमा यस्तो खालको भेट्नो हुन्छ। भेट्नोलाई चाहिँ निकाल्नु होला। अब एउटा भाँडामा पानी तताउन बसाल्नुहोस्। पानी उम्लिएपछि अघि रेडी गरेर राखेको काब्रोलाई राख्नुहोस्। यसलाई 2-3 मिनेट जति मिडियम हिटमा उमाल्नु होला, नत्र धेरै गल्छ। हेर्नुस् त, यतिको भएपछि यसलाई निकाल्नु होला। हेर्नुस् त, मैले यसलाई यसरी निकालेर राखेकी छु। अब एउटा भाँडामा आलु राख्नुहोस्। त्यसैगरी काब्रो, तिल र खुर्सानीको धुलो। अब अन्तिममा नुन राख्नुहोस् र यसलाई साइडमा राख्नुहोस्। अब एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि अब यसमा मेथी र खुर्सानी फुराउनुहोस्। तेल र खुर्सानी यतिको भएपछि अब यसमा बेसार फुराउनुहोस् र अघि साइडमा राखेको अचारलाई छान्नुहोस्। अब यसरी चम्चा अथवा सफा हातको सहायताले राम्रोसँग चलाउनुहोस्।
हेर्नुस् त, यो खाउँ खाउँ लाग्ने देखिएको छ। हजुरहरू पनि यसै गरी अचार बनाएर आफ्नो परिवारलाई खुवाउन सक्नुहुन्छ। यो खाँदा एकदमै मिठो हुन्छ, हेर्दा पनि एकदमै राम्रो देखिन्छ। अब यसलाई मैले धनियाँले गार्निस गर्दैछु। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।